फाइनली मो अर्पणाको घरमा आइपुगे। आज चाहिँ मोमो पार्टी। म त अब के काम गर्नु पर्यो, गाउँमा पनि पूजा थियो, त्यसमा काम सघाउँदा काठहरू लिङ गर्नु जाँदा अन्त ढिलो भयो। यिनीहरूले पकाउँदै रहेछ, ठिकै छ, म काम गर्छु नि अरू। यसले त बढी स्पिड पनि बोल्दो रहेछ, कस्तो स्पिड फोन गोलो त बेल्नु जान्दिनँ है केटी हो। तिमीले के भने मलाई छिचिक छिचिटो खाएर घर जान्छौ भनेको, के राम्रो बनायो यसले त। मोमो त यहाँ चाहिँ बनाउने त्यही बेकार्ने यो बिहेनले मिक्सी चढाएको, यसरी चढाउँदो रहेछ यसले त। म राम्रो दाजुले भाँडा मोल्दैछ, मैले त गरेन भन्छ होला, तर गरिसके यहाँ के के काम गरिसके भन्नु पुरा मोमो बनाउँछ। आज यिनीहरूले बनाउनु परेको आम्मा हेभी दिन्छ यिनीहरूले। हेरि यसले मोल्नु थालेछ भाँडा। आज म बोल्छु ल लास्टको मोमो च्यालेन्ज गर्ने। आज अर्पणाकोबाट देखेको भ्यू है यो त, यो सबै पिबी रोड यसमा दिइहाल, ऊ त्यसमै खाएको मैले। यो के ल्याएको बहिनी, मोमो पनि भयो भने पनि कस्तो कम्बिनेसन बनायो उसले। मोमो पनि ए यो के भन्छ यो झालमुरी बनाएको, झालमुरी होइन जस्तै मुरी भयो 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 भएर झालमुरी जस्तै त्यति खाँदै गरौँ न, के बिघ्न हालेको यसले ताजा ताजा यतिकै राख, अन्त यसमा राख्दा सानो पार निभा निभा अब ए हो र खोल न, हाल बहिनी हाल्दै गर भएर अघि खाइहाले अघि चाखेको हो है, मिठो भएको छ नि, बेसी नहाल हौ बहिनी, अहिले खान्छु, अघि पनि खाएकै हो तिमीलाई हाल। मैले ट्युसन पढाएको अहिले तैँले भगवान्, यो रहेछ है फेरि गान्धी, यता बस न यता बस न यता बस ल खाऊ है साथी हो, म यो खान्छु आफ्नो आफ्नो अचार त अलिकति ल्याऊ है दा। अन्त प्लेट त खाली भयो त उषा दिदीको, हाम्रो खाली भइसक्यो, बिसौँदा खानु छ, कतिवटा खान्छ, खान्छु होला बर्खा बिसवटा तिमी खान्छु बिसाउँदै, कस्तो मिठो भएको छ हो, बटर हालिस् कि तेल हो, रिफाइन हालेको, रिफाइन अलिकति पानी जुसी भयो त है, मलाई पनि त्यस्तो सिक्यो अब डल्लो खुर्सानी खाएर मानेर पिरोले अनि तातो खाऊ न खायो, कतिवटा खायो बराउनु त्यस्तो तँ तँ खाए बहिनी। बिपु खाँदैनस् नानी भयो, डम्मै छ ल ल हेर्नुहोस् मेरो त यस्तो बिक्नु छ, कतिवटा डल्ले है डल्ले खोज अब एक वर्ष खान्छ कतिजनाले, छवटा खोर्छ डल्ले खोर्छ नि त्यही आयो आयो मरे पिरोले आयो अँले न चिसोमा है हाल हाल त्यो उयसमा हाल न ग्लासमा हाल न पिरो भा ओ कालले लाग्ला नि किन न्युज पेपरले पुछ्नुभएको कालो लाग्छ पनि त होस् कहाँबाट निकालिरहनु होस् टिस्यु पेपर के अरे ननिकाल भन्छ नि त मैले कालो लाग्छ नि त हेर न एक कुरा पुछेको गरिहाल्नु भेट।
ज्ञानी छ नि यो म्याथ टिचर हो, यो चाहिँ फिजिक्स म्याथ सकिहाल्छ उ चाहिँ बायो टिचर हो डेजी। तपाईँलाई म ब्लगमा देखाइबस्छु यिनीहरूलाई, यो अल्पना रेगुलर यिनीहरू चाहिँ ब्लगमा आइबस्छ। यिनीहरूको त फुर्सद छ अलिकति मसँग आउने, तर ट्युसनले गर्दा यसको त अलिकति उयो हुन्छ हौ। दिदी न तिनपल्ट भयो मैले धोएँ, एकपल्ट अप्ठ्यारो लागेर हो, कति दिन लाग्छ सुक्नु? वाट डायर गरिदिएको छैन सुक्छ, होइन यो थर्मल त हो, यो त हो जस्तै हो। कहाँ किनेको? कस्तो दामी रहेछ। एचएनएममा सेल आउँदा किनेको, भयो नि तिमीलाई मोमो भयो भयो तँलाई मलाई पनि भयो इनफ भन्दा पनि बिसवटा मोमो खाएँ, बिस बाइसवटा खाइहालेँ। त डल्ले खोर्सानीले त अब भुँडी दुख्छ होला, त्यो त अब आफै आफै जान्दछ तिमी है। हामीले खाएँ, मैले पनि खाइसकेँ, अब त जानुपर्छ होला घर। यसले त लुगा पनि फेरेछ है अहिले त। म पनि सकेँ हाम्रो, हामी त जान्छु अब घरमा। घरमा भनेको दुईपल्ट भइसक्यो, यसले पनि दुईपल्ट लुगा फेरिसकेछ। तिमी पनि गाडी पाउँदैन, छिटो जाऊ है बहिनी। अब हामी जान्छौँ अर्को, अब खाइसक्यो, धन्यवाद तँलाई। के को धन्यवाद हौ? धन्यवाद तिमी जाऊ, गाडी छैन उसले त मलाई यति बेसी गाडी छैन भन्दैछ कि है हौ, पाउँदैन नि त लकडाउन भइसक्यो अन्त तपाईँको गाडीमा पुऱ्याइदिनुहोस्, चाबी छैन मेरो गाडीको, चाबी छैन। होइन उषा दिदीले लिपस्टिक चाहिँ तिमी न किन घसेको? मास्क लगाएर चाहिँ धानु न, तपाईँ चाहिँ किन मास्क लगाउँछु नि अन्त लाउनु, तपाईँले उसले कहिले लाउँदैन, मास्क लगाएन पक्रिँदैछ है। पैसा फाइन पुरा म्युजिक भएछ, होइन